यस्तो दामी इन्टरेक्टिभ सेल्स ड्यासबोर्ड जम्मा 1 क्लिकमा। तपाईहरुले यो भिडियो हेर्ने बित्तिकै तपाईहरुको 10,000 रुपैयाँ बच्नेवाला छ है। किनभने घण्टौं लगाएर गर्नुपर्ने यो काम, ड्यासबोर्डको काम, क्याल्कुलेसनको कामहरु मात्र 1 क्लिकमा, यो पनि यो सबै कामहरु 5 मिनेट पनि लाग्दैन। 5 मिनेट भित्र यो सबै सकिन्छ। बस हामीले 1 क्लिक मात्रै गर्छौं, यो अटो रेडी हुन्छ। हामीले हेरे मात्रै पुग्छ, हामीले केही गर्नु पर्दैन, हात बाँधेर बस्दा हुन्छ। बस हामीले केही लाइन प्रम्प्ट लेख्छौं अनि 1 क्लिक मात्रै गर्छौं। कसरी गर्ने भनेर म तपाईहरुलाई आफैले गरेर देखाउँछु। र यदि तपाईहरु एक्सेल पढ नेपालमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनु होला। सोशल मिडियामा हुनुहुन्छ भने फलो गर्न नबिर्सिनु होला। केही क्वेशनहरु छन् भने कमेन्ट गर्नु होला। र यो फाइल तपाईहरु यदि प्र्याक्टिस गर्न चाहनुहुन्छ सेम फाइलमा भने डाउनलोडको लिंक तपाईहरुले युट्युब भिडियोको डिस्क्रिप्सनमा भेट्न सक्नुहुनेछ। सबैभन्दा पहिला हामी यो डेटा सेटलाई सिलेक्ट गर्छौं। मैले बीचमा क्लिक गरेर कन्ट्रोल ए गरे। त्यसपछि होम ट्याबमा गएर कोपाइलटमा क्लिक गर्छौं। त्यसपछि कोपाइलटमा हामीले केही लाइन प्रम्प्ट लेख्नुपर्ने हुन्छ। प्रम्प्ट लेख्नुभन्दा अगाडि म टुल्समा गएर यहाँनिर एडिट विथ कोपाइलट भने यो अप्सन सिलेक्ट गर्यो भने यसले यो हाम्रो वर्कबुकमा नै एडिट गरिदिन्छ। नयाँ कोलम थप्नु छ भने थपिदिन्छ। नयाँ सिटहरु एड गर्नु छ भने एड गरिदिन्छ। फर्मुला लेख्नुपर्ने छ भने लेखिदिन्छ। मैले प्रम्प्ट यहाँनिर पहिला नै लेखिसकेको छु। म त्यसैलाई नै कन्ट्रोल ए कन्ट्रोल सी गरेर यहाँनिर कन्ट्रोल भी गरे। अब हामी यसमा सेन्ड मात्रै गर्छौं, बाँकी हामीले केही गर्नु पर्दैन। हामी हेरेर मात्रै बस्ने हो। बस सेन्ड मात्रै गरेपछि जे गर्नुपर्ने हो यसले आफै गरिदिन्छ। हामी केही बेर वेट गर्छौं र लाइभ यसले कसरी काम गरिरहेको छ यो एआई टुलले हामी हेरेर मात्रै बस्छौं। यो एकदमै इन्ट्रेस्टिङ छ, रमाइलो छ। जति हाम्रो टाइम लाग्ने हुन्छ यो काम गर्दाखेरि टाइम सेभ गर्छ। यसले एनालाइज गर्दैछ, यसले आफ्नो काम गर्दैछ। कोलम थप्नुपर्ने थप्दैछ। यहाँनिर प्रॉफिटको एउटा कोलम एड भयो, अरु पनि कोलमहरु एड हुँदै जान्छन्। यसले आफ्नो काम गर्दै गर्छ, हामी हेरेर मात्रै बस्छौं। ओके, ड्याशबोर्ड भन्ने एउटा सिट पनि क्रिएट भयो, टाइटल पनि क्रिएट भयो र सब टाइटल पनि छ। र यदि तपाईहरु नयाँ हुनुहुन्छ एक्सेल पढ नेपालमा भने लाइक अनि फलो पनि गर्दै जानु होला। र युट्युबमा हेरिरहनु भएको छ भने सब्स्क्राइब पनि गर्नु होला। र केही क्वेशन क्वेरीहरु छन् भने कमेन्ट पनि गर्नु होला है त। बस यसले केपीआई रेडी गर्यो। यस्तो दामी एकैछिनमा हामीले हेरेर मात्रै बसिरहेको छौं, केही गरिरहेको छैनौं। केपीआई मा भ्यालु, त्यसमा आइकन अनि सबटाइटल, त्यसमा फर्मेटिङ सबै यसले आफै गरिरहेको छ। अझ केही टाइम लाग्छ। अर्को एउटा सिट पनि क्रिएट भयो, चार्ट डाटा भनेर। त्यसमा अब चाहिने डाटाहरु सबै यसले जेनेरेट गर्छ। क्याल्कुलेसन गरेर टेबल बनाउनु पर्ने बनाउँछ। पिभट टेबल बनाउनु पर्ने छ त्यो पनि बनाउँछ। फर्मुला लगाउनु छ त्यो पनि आफै गर्छ। हामीले हेरेर मात्रै बसिरहेको छौं। जब चार्ट डाटा रेडी हुन्छ त्यसपछि अनि चार्टहरु, यो ड्याशबोर्डमा चार्टहरु पनि रेडी हुन्छ। जति राम्रो, जति एडभान्स्डमा हामी प्रम्प्ट लेख्छौं त्यति नै यसले एडभान्स्डमा हाम्रो रिपोर्ट बनाइदिन्छ, ड्याशबोर्ड बनाइदिन्छ। हामीले राम्रोसँग लेख्यो भने यसले राम्रैसँग हामीलाई जेनेरेट गरेर दिन्छ। ओके, यसले काम गर्दैछ, हामी हेरिरहेको छौं। तपाईहरुलाई कस्तो लागिरहेको छ? मलाई त यो एकदमै रमाइलो लागिरहेको छ। हामीले हेर्ने मात्रै, यसले काम गर्ने। यसले काम गरिरहँदा हामीले हेर्ने मात्रै हो। यताउति केही सिटहरु नचलाउने, डिस्टर्ब हुन्छ, कान बिग्रिन्छ, रेफरेन्सहरु बिग्रिन्छ। त्यो कारणले हामीले सिटहरु नचलाइकन एकैछिन हामी वेट नै गर्छौं। यसले स्टेप 6 मा काम गर्दैछ। केही स्टेपहरु अझै हुन्छन् होला, हेरौं यसले कहाँनेर गएर कम्प्लिट गर्छ। द स्लाइसर एपीआई इज नट अवेलेबल इन दिस इन्भाइरोमेन्ट। ओके, यसले स्लाइसर चाहिँ एड गर्दैन जस्तो छ। ठिकै छ। गरेन भने हामी फेरि प्रम्प्ट थप्न सक्छौं अथवा प्रम्प्टलाई अझ क्लियरली हामीले लेखेर दियो भने यसले स्लाइसरहरु पनि एड गरिदिन्छ। गरेन भने त्यो हामी गर्न सक्छौं। अहिलेलाई हामी हेर्दै जाउँ यसले के गर्छ, के गर्दैन। ओके, यसले चाहिँ 9 वटा स्टेपमा हाम्रो द सेल्स परफर्मेन्स ड्याशबोर्ड इज नाउ कम्प्लिट, हेयर इज समरी अफ एभ्रिथिङ बिल्ड भनेर यहाँ चाहिँ के बनाए यसले त्यो समरी दिइरहेको छ। र हाम्रो ड्याशबोर्ड कम्प्लिट भयो। यस्तो दामी सेल्स परफर्मेन्स ड्याशबोर्ड बन्यो। हरेक फर्मेटिङहरु यसले आफै गर्यो। चार्टमा फर्मेटिङ, चार्टको लागि चाहिने क्याल्कुलेसन र
तलपट्टि हेर्ने हो भने अरू टाइपको चार्टहरू, अनि यहाँनिर अरू समरी, यसमा पनि फर्मुलाहरू र त्यसको लागि चाहिने फर्मेटिङ, अनि टेबलमा पनि सबै फङ्सनहरू, यहाँनिर हरेक टेबलमा चाहिँ फङ्सनहरू फर्मुलाहरू आफै यसले असाइन गरिदिएको छ। तलपट्टि अरू रिपोर्ट, अरू समरी रिपोर्टहरू, हरेकमा फर्मुला हामीले यहाँनिर देख्न सक्छौँ। यो आफै अटोमेटिक जेनेरेट भएको हो, यसमा हामीले केही गरेको छैनौँ। यो सिट पनि हामीले बनाएको होइन, यो कोपाइलट आफैले बनाइदिएको हो। अर्को एउटा सिट जस्तो यो टेबल अनि यो चार्टहरू, यसमा जुन डेटाहरू आइरहेको छ त्यो अर्को एउटा सिटबाट आइरहेको छ। त्यसलाई म एकचोटि अनहाइड गर्छु, अनहाइड चार्ट डाटा भन्ने। ओके, यो सबै टेबल, समरी, क्यालकुलेसन, यो सबै कोपाइलट आफैले गरिदिएको हो। यो सिट पनि आफै जेनेरेट गरिदिएको हो र यसमा लगाइएको फर्मुलाहरू पनि यो सबै एक एक यो कोपाइलट आफैले गरिदिएको हो। यहाँनिर हामी हरेकमा फर्मुला देख्न सक्छौँ। यो सबै कोपाइलटबाट अटोमेटिक जेनेरेट भएको, आफै तयार भएको हो। एकचोटि म फेरि गएँ ड्यासबोर्डमा। यसलाई फाइनली हेर्ने हो भने यति राम्रो ड्यासबोर्ड हामीले बनायौँ, यति आकर्षक, कलरफुल अनि समराइज ड्यासबोर्ड हामीले अटोमेटिक बनायौँ कोपाइलटको हेल्पबाट।